सो हाम्रो यो स्कुटर जुन तपाईँहरूले देखिरहनु भएको छ यो सबभन्दा सुरुमा चाहिँ यसको फर्स्ट फर्म भनेको चाहिँ एउटा लाइन स्केच नै हुन्छ जस्तै यहाँ देख्नुहुन्छ एउटा स्केचबाट स्टार्ट हुन्छ र त्यहाँबाट चाहिँ हामी डेभलप गर्दै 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 अहिले तपाईँले देखिरहेको फाइनल प्रडक्टसम्म आउँछ अनि हाम्रो यो स्कुटरको इच एन्ड एभ्री पार्ट च्यासीदेखि लिएर स्विङआर्मदेखि लिएर यो सबै कुराहरू बन्नुभन्दा अगाडि चाहिँ हामीले कम्प्युटरमा भर्चुअली सयौँ हजारौँचोटि टेस्ट गर्छौँ अनि त्यो टेस्ट गरिसकेपछि चाहिँ अब त्यहाँबाट कुनै क्रिटिकल पार्ट छ कि हैन त्यसमा कुनै हामीले अब खाल्टोमा राख्दै गर्दा कहीँ बडी भाँचिन सक्ने सम्भावना कुनै वेल्डमा धेरै प्रेसर आइरहेको कि त्यो कुराहरू चाहिँ म्यानुफ्याक्चरिङ हुनुभन्दा महिनौँ अगाडि हामीले यहीँ डिजाइनमै फ्ल्याग गर्छौँ र त्यसलाई रिपेयर गरेर त्यसपछि चाहिँ बल्ल त्यसलाई डेभलपमेन्टमा लान्छौँ र यो डेभलपमेन्टमा जाने बित्तिकै चाहिँ हाम्रो काम सकिँदैन डेभलपमेन्टमा गएपछि हामीले अब त्यसलाई फेरि पनि ड्युरेबिलिटी रिगहरूमा लगेर चाहिँ टेस्ट गर्छौँ रियल लाइफमा रोडमा कुदाएर डेटा लिन्छौँ अनि हामीले सिमुलेसनबाट निकालेको डेटा र रियलको डेटा एक्चुअलमा मिलिरहेछ कि नै त्यो इन्स्योर गरेपछि बल्ल चाहिँ हामी ढुक्क हुन्छौँ र तपाईँहरूले अलि स्कुटर कुदाउँदाखेरि भोलिको दिनमा जुन कन्फिडेन्स जुन स्ट्याबिलिटी अनि जुन खालको एउटा त्यो कन्फिडेन्स नै फिल गर्नुहुन्छ त्यो चाहिँ हाम्रो थाउजन्ड्स अफ आवर्स अफ सिमुलेसनबाट चाहिँ आएको हुन्छ सो हाम्रो कम्प्युटरबाट पास भइसकेपछि चाहिँ नेक्स्ट हामी एक्चुअल रियालिटीमा जान्छौँ यहाँ चाहिँ हामीले इलेक्ट्रिकल आर्किटेक्चर बनाउँछौँ होइन हामीले कसो गर्छौँ भन्दाखेरि चाहिँ पहिला लेआउट गर्छौँ होइन इलेक्ट्रिकल कुन कनेक्सन कहाँ जाने भनेर चाहिँ ड्रइङ गर्छौँ जुन कम्प्युटरमै भर्चुअली ड्रइङ गर्छौँ अनि त्यसपछि चाहिँ त्यसलाई मूर्त रूप दिनलाई चाहिँ हामीले हार्नेस बनाउँछौँ होइन यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँको हार्नेस हो होइन यहाँ चाहिँ लाइन छ मल्टिपल नम्बर्स अफ डेटा छ होइन आई थिङ्क 150 भन्दा धेरै वायर्सहरू युज भएको छ टुक्राहरू त्यसलाई चाहिँ जोडेर चाहिँ एउटा कम्प्लिट सिस्टम नेटवर्क बनाउँछौँ अनि त्यो नेटवर्कलाई चाहिँ कनेक्ट गर्ने चाहिँ यहाँ डिफ्रेन्ट डिभाइसहरूदेखिमा चाहिँ यो टेस्ट बेन्च हो हाम्रो यहाँ चाहिँ हामीले टेस्ट गर्छौँ डिस्प्ले कमबोर्ड भिसियु हर्न थ्रोटल सबै सिस्टमलाई चाहिँ कनेक्ट गरेर चाहिँ हामीले टेस्टिङ गर्छौँ यो पनि नम्बर अफ टाइम्स टेस्टिङ हुन्छ किनकि हामीलाई कहिलेकाहीँ सिस्टममा यो पुगेन त्यो पुगेन भन्ने कुराहरू चाहिँ फिगर आउट गर्दै जान्छौँ बिस्तारै फिगर आउट गर्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिएको कस्तो हो त हामीले फर्स्टमा जुन एसआरएस भिजुलाइज गरेको थियौँ सिस्टम रिक्वायरमेन्ट भनेर त्यो मिट भयो कि भएन भनेर हामीले बारम्बार चेक गर्छौँ होइन त्यो चेक गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीले यो मिट गऱ्यौँ भनेर चेकलिस्टहरू चाहिँ हामीले कम्प्लिट गर्दै जाँदाखेरि चाहिँ हामीले एउटा कम्प्लिट सिस्टमलाई चाहिँ मूर्त रूप दिएर चाहिँ हामीले चेक चाहिँ एक अर्कामा हुन्छ जस्तो कि यो एचआइएल सिस्टम हो होइन हामीले जुन सिस्टम रिक्वायरमेन्ट जेनेरेट गरेको थियो यो जस्तो कि स्ट्यान्ड स्विच झरेपछि चाहिँ गाडी अफ हुनुपर्छ अथवा स्ट्यान्ड बाई मोडमा जानुपर्छ होइन जस्तो कि अब टर्न लाइट बाल्दाखेरि चाहिँ स्पिकर यसरी बोल्नुपर्छ अथवा इन्डिकेसनहरू चाहिँ सिग्नलहरू कहाँ पठाउने मोबाइल एपमा पठाउने डेटाहरू पनि सिङ्क्रोनाइज हुनुपर्छ यति मिली सेकेन्डभित्र चाहिँ सिङ्क्रोनाइज हुनैपर्छ भन्ने खालको रिक्वायरमेन्टहरू चाहिँ हामीले एचआइएलले कम्प्लिटली टेस्ट गरिदिन्छ यो चाहिँ दुईवटा कम्बाइन सिस्टम हो होइन यो चाहिँ हाम्रो स्कुटरमा लाग्ने सबै सामान भयो भने यसलाई चाहिँ हामीले यसलाई अथोरिटी दिएर चाहिँ ल यो चेक गर है भनेर यसलाई प्रोग्राम कम्प्युटर डिजाइन पछिको सबभन्दा पहिलो पार्ट हो यो यस रिगरस रिपिटेड पार्ट हो भनौँ न हामी चेक गर्छौँ फेल हुन्छ अथवा फेरि कुनै इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ फेरि कोडमा इम्प्रुभमेन्ट गर्छौँ अनि त्यसरी चाहिँ हामीले यसलाई टेस्टिङ गरेर भ्यालिडेट गर्छौँ सो द्याट कि भोलि बिहान स्कुटर रोडमा कुद्दै कुनै अब सिग्नल फेलर हुनु पायो सेन्सर फेलर हुनु पायो त्यस्तो कुराहरू चाहिँ नहोस् भनेर चाहिँ हामीले नै पहिल्यै कम्प्लिटली यहाँ टेस्ट गरेर भइसकेका हुन्छौँ सो यहाँ देख्न सक्नुहुन्छ कि एचआइएल रन भइरहेको छ होइन यहाँ कोड रन भइरहेछ सो द्याट कि तपाईँले हामीले लेखेको फङ्सनहरू चाहिँ यहाँ रिक्रिएट गरेर हामीले टेस्ट गरिराखेकै छौँ सो हाम्रो के छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो भिसियु बोर्ड हो अघि पनि देखाउनु भएको थियो होइन यो चाहिँ हामीले डिजाइन गरेको म्यानुफ्याक्चरिङ चाहिँ चाइनामा हुन्छ हामीले टेस्ट एन्ड कोडिङ चाहिँ यहाँ गर्छौँ है सिमिलरली यो चाहिँ आइओटी डिभाइस भयो हाम्रो नेटवर्किङ ब्याकएन्डसँग कनेक्ट गर्ने डिभाइस हो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा यसले चाहिँ भेहिकलको ब्रेन भनौँ होइन यो सबै फङ्सनहरू चाहिँ यसले चेक गर्छ अनि इम्प्लिमेन्ट गर्छ भने यसले चाहिँ नेटवर्क कनेक्टिभिटीलाई चाहिँ मूर्त रूप दिन्छ यसले चाहिँ है यो भनेपछि यो चाइना बनेर आउने यो चाहिँ बोर्ड चाहिँ चाइनामा बन्छ सर यो कम्पोनेन्टहरू चाहिँ चाइनामा बन्छ हामी यहाँ ल्याएर चाहिँ हामीले यसलाई प्रोग्राम गर्छौँ टेस्ट गर्छौँ अनि त्यसपछि भ्यालिडेट गरेर चाहिँ अनि यसलाई बल्ल हामीले प्रोडक्सन लाइनमा छिराउँछौँ यो मेसिन चाहिँ हाम्रो ब्याट्री टेस्टर हो होइन यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ब्याट्रीलाई चार्जिङ एन्ड डिस्चार्जिङ गर्छ जुन हामीले वारेन्टी एन्ड किलोमिटर हामीले प्रमिस गरेका हुन्छौँ त्यो कुरा चाहिँ कहाँबाट हामीले कन्फिडेन्टली भन्न सक्छौँ भन्दाखेरि चाहिँ यो ब्याट्री टेस्टरले चाहिँ
हामीलाई त्यो डेटा दिएको हुन्छ कि यति वर्षमा चाहिँ यो ल तेरो ब्याट्रीको लाइफ सकिन्छ भन्ने खालको चाहिँ एउटा डेटा हामीले प्रोजेक्सन गरे हुन्छ। अनि यो भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ एसिलेटेड टेस्टिङ हुन्छ यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ दिनरात यसलाई चलाइदिन्छौँ। आज चाहिँ बन्द गऱ्यौँ बिकज वी हेभ प्रोग्राम होइन। यसलाई चाहिँ दिनरात चलाएर चाहिँ हामीले यो ब्याट्रीको चाहिँ लाइफ कहिले सकिन्छ त भन्ने कुरा चाहिँ हामीले एनालाइज गर्ने एउटा डकुमेन्ट के अरे हाम्रो रिपोर्ट कलेक्ट गरेर चाहिँ हामीले ल हामीले चाहिँ हाम्रो प्रोडक्टले चाहिँ यति किलोमिटर त ट्रुली दिनु सक्छ भन्ने गर्छ। यसको रिपोर्ट चाहिँ कम्प्युटरमै देखाउनु या यस्तो कम्प्युटर होइन यस्तो रन गर्ने चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामीले टन्नै हामीले स्याम्पल गरेको ब्याट्रीहरू छ होइन, किनकि स्याम्पल बनाएको छौँ। यहाँ हामीलाई डिफ्रेन्ट साइजको सुरुमा चाहिँ हाम्रो रिक्वायरमेन्ट थियो कि कति किलोमिटर चाहिन्छ भन्ने रेन्ज चाहिन्छ भन्ने कुरा, त्यसको लागि चाहिँ हामीले डिफ्रेन्ट साइजको ब्याट्रीहरू चाहिँ बनायौँ हामीले होइन। त्यसपछि चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ ल हाम्रो रिक्वायरमेन्ट चाहिँ 5.2 3.7 3 हो भन्ने कुरा चाहिँ हामीले कन्फर्म गऱ्यौँ। त्यो एट लास्ट हाम्रो चाहिँ प्राइसमै रिफ्लेक्ट हुने कुरा हो होइन। जति ठुलो ब्याट्री राख्दै गयो त्यो प्राइस बढ्दै जाने कुरा हो होइन। त्यो भएको भएर चाहिँ डिफ्रेन्ट भेरिएन्ट बनाउनलाई चाहिँ हामीले डिफ्रेन्ट साइजको ब्याट्रीहरू चाहिँ यहाँ बनाउँछौँ अनि टेस्ट गर्छौँ। यसलाई टेस्ट गर्छौँ यहाँ चाहिँ। यहाँ चाहिँ हामीले देख्न सक्नुहुन्छ चार्जिङ स्टेसनहरू छ होइन। यहाँ चाहिँ बनाइरहेको हो चार्जिङ स्टेसन। 20+ चार्जिङ स्टेसनहरू अलरेडी हामीले सिटिजहरूमा एक्सपान्ड गरिसकेका छौँ भने यो चाहिँ पेन्डिङ हो। हामी लन्चभन्दा पहिला चाहिँ यो सबै इन्स्टल गरेर चाहिँ जुन रेन्ज एङ्जाइटी थियो मान्छेहरूमा होइन छ भने के अरे यो मेरो रेन्ज पुग्छ कि नै, यहाँबाट पोखरा जानु पऱ्यो रेन्ज पुग्छ कि नै, 157 किलोमिटर भयो भने स्टिल दे हेभ एङ्जाइटी। हामी म कहीँ के अरे मुगलिङ गरेर चार्ज गर्छु भन्नु होइन। सो वी हेभ गिभन फुल फ्रिडम टु द युजर कि उहाँहरू मजाले चार्ज गर्नुहोस्। 41 मिनटमा चाहिँ यो 80% पुग्छ कुनै पनि भेहिकलहरू होइन। हामीले डिजाइन गरेको भेहिकलहरू त्यसरी चाहिँ हामी चार्ज गरिरहेको छौँ। यो 3.3 किलोवाटको चार्जरहरू हो जुन चाहिँ इनफ छ हाम्रो भेहिकलहरूलाई चाहिँ चार्ज गर्नलाई। त्यसो चार्जिङ स्टेसनहरू चाहिँ कहाँ छ अहिले हाम्रो चरौली भयो होइन, चितवनमा छ र के अरे काठमाडौँ भ्यालीभित्र पनि टन्नै छ हाम्रो होइन। यतापट्टि ढलानघर भन्ने छ त्यहाँ छ होइन। सो इट्स वी आर एक्सपान्डिङ भन्नु। यहाँबाट पोखरा जानलाई बुटोल जानलाई अनि फेरि यहाँ विराटनगर जानु पुग्नलाई चाहिँ समस्या छैन अहिले भर्खरै पनि। यो चाहिँ हाम्रो एसेम्ब्ली लाइनको रेप्लिका हो होइन। यहाँ चाहिँ फर्स्ट स्टेसन, सेकेन्ड स्टेसन, थर्ड स्टेसन भनेर देखाइएको छ। जुन चाहिँ फर्स्ट स्टेसनमा चाहिँ हामीले हेभी इक्विपमेन्टहरू राख्छौँ जस्तो कि मोटर, ब्याट्री, चेसी, विल सेटहरू चाहिँ फर्स्ट स्टेसनमा राख्छौँ भने त्यसपछिको इलेक्ट्रिकल कम्पोनेन्टहरू चाहिँ हामीले सेकेन्ड स्टेसनमा राख्छौँ। थर्ड स्टेसन इज कम्प्लिटली फर टेस्टिङ एन्ड प्यानल फिटिङको लागि चाहिँ हामीले त्यसरी डिजाइन गरेको छौँ। अहिले हाम्रो यो उसको उत्पादन क्यापेसिटी चाहिँ कतिको छ के छ? हाम्रो 8 देखि 10,000को एराउन्डमा छ क्यापेसिटी पर इयरमा। त्यसलाई चाहिँ अझै एक्सपान्ड गर्ने चाहिँ कोसिस गरिरहेको छौँ। त्यहाँ चाहिँ प्लानिङ चाहिँ छ। यहाँ चाहिँ हाम्रो फेब्रिकेसनहरू हुन्छ स्पेसिफिक फर R&D को लागि हो अहिले चाहिँ। तर प्रोडक्सनमा पनि सिमिलर हामीले चाहिँ रेप्लिकेट गर्छौँ होइन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको इच एन्ड एभ्री चेसी चाहिँ आइडेन्टिकल निक्लिनु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ जिगेन फिक्चर चाहिँ हामीले डिजाइन गरेका छौँ। सो जिगेन फिक्चर चाहिँ हामीले डिजाइन गरेर इन्डिया म्यानुफ्याक्चरिङलाई पठाएर चाहिँ हामीले नेपाल नै इम्पोर्ट गरेर गजुरीबाट चाहिँ हामीले यसबाट चाहिँ च्यासी म्यानुफ्याक्चरिङ चाहिँ गर्छौँ। सो के हुन्छ भन्दाखेरि चाहिँ सबै पोइन्टहरू चाहिँ कन्स्ट्रेन्ट हुन्छ अनि चाहिँ यसमा चाहिँ हरेक पार्टहरूलाई राखेर चाहिँ हामीले वेल्ड गर्ने चाहिँ हो।